टिकटकबाट जोडिएको थियो हाम्रो सम्बन्ध। जिन्दगीमा सबैभन्दा पहिले देख्ने बित्तिकै मन परेको मान्छे थियो। गमक्क परेको जिउ, ज्यान चट्ट, झुस्स परेको दारी, गालामा डिम्पल, हल्का कालो वर्ण गरेको, साहित्यिक क्षेत्रमा लगाव लागेको मान्छे हो। उसले लेखेका कविताका हरफहरू एकदम मिठा लाग्थ्यो। चट्ट लाइन बनाएर लेखेका स्टाटसले मेरो मन हुरुक्कै पारेको थियो। टिकटकका केही दिनका म्यासेज पछाडि हामी व्हाट्सएपमा जोडिन पुग्यौँ। बोलेको दुई दिनमै उसले मलाई प्रेम प्रस्ताव राखेको थियो। केही दिन अन्कन आउँदै प्रतीक्षा गर्न लगाउँदै 15 दिनमा मैले बल्ल तल्ल प्रपोज एक्सेप्ट गरेँ। त्यस पछाडि हामी पहिलो भेट गर्ने प्लान गऱ्यौँ। भेटेपछि झन् एकअर्कामा आत्मीय बढ्यो, झन् माया भयो। केही दिन बिराउँदै भेट्न आउँथ्यो मलाई। उसँग कटाएको समय सधैँ थोरै हुन्थ्यो। हामी सधैँ जसो भेट्थ्यौँ, घुम्न जाने प्लान गरेका थियौँ। मङ्सिर लगत्तै लागेको थियो, उसको घरमा बिहेको कुरा निस्किन लाग्यो। मेरो भने आर्थिक अभावले अहिले बिहे नगर्ने सोचमा थिएँ। ऊ केटी हेर्नु जानु छ, मलाई मन नै छैन, म के गर्नु भनेर मसँग उपाय माग्थ्यो। म यो विषयमा केवल चुपचाप रहन बाहेक केही उपाय थिएन मसँग। केही दिन बितिसक्दा उसको इङ्गेजमेन्टको फोटो देखेँ। म छाँगाबाट खसे जस्तो भएँ। मेरो आँखा त्यसै रसिलो हुन पुग्यो। डाको छोडेर ढोका बन्द गरेर रोएँ। सरासर मलाई ऊबाट धोका भयो। अब मेरो कुनै उपाय रहेन। समय बित्दै गयो, उसको विवाह भयो, ऊ अरू कसैको भयो। अब मेरो हक अधिकार साथ सबै हनन भयो। म चुप बस्नु बाहेक केही उपाय रहेन। तर एकपटक उसको विवाहपछि पनि संयोगवश मलाई भेट्ने मौका मिल्यो। म पहिला जसरी उसलाई भेट्न उत्साहित हुन्थेँ, त्यसै गरी उत्साहित थिएँ। ऊभन्दा म पहिला नै पुगिसकेको थिएँ। हिजो जसरी मेरो हुँदा हक जमाउँथेँ, म त्यसरी नै मेरै सम्झेर हक जताउँदै थर्काउँदै कति ढिलो गरेको आउन भन्दै थर्काएछु। ऊ आइपुगेपछि मेरो होइन अब, ऊ भन्ने थाहा हुँदाहुँदै पनि त्यो मेरो मात्रै अधिकार भएर अँगालो सम्झेर अँगाल्न पुगेछु। मन अमिलो भएको थियो। धेरै पछाडि कसैलाई बेहद प्रेम गरेको थिएँ, ऊ पनि मेरो भइदिएन। बाटोमा यात्रा गर्दा खुसी हुँदै पुगेको म, सम्बन्धमा हुँदा कहिल्यै कुनै कारणले रुन नपुगेको सम्बन्ध आएर घाटमा जलाएको लास धुवामा उडे जसरी नै कहिले नफर्किने गरी नाम निशान हराएर सकियो। उसलाई मेरो नजदिक देखेपछि अँगालो हालेर जोड जोडले रोएँ। उसका अगाडि एक थोपा आँसु चुहाउँदिन भन्दै घमण्ड गर्ने म उसको अँगालोमा कसिएर रोएँ। म उसको त्यो न्यानो अँगालोको अगाडि मेरो घमण्डको नाममा निशान हरायो। उसको साथ छोड्नुपर्दा धेरै अन्कनाउँदै नजानु न भन्दै गनगन गर्ने म उसँग एकछिन पनि बस्ने हिम्मत नभएर जराक जुरुक्क उठेर हिँडेँ। जान्छु पनि नभनी म फुत्त निस्केर हिँडेँ। बसमानी आँखाभरि आँसु पार्दै आफूलाई सम्हालेर आइपुगेँ। उसको जाडो महिना थियो। घर आइपुगेर बाथरुममा पानी खोलेर लुगासँगै भिज्दै रोएँ। केही बेरमा मन शान्त भए जस्तो भयो। एकदमै गाह्रो भयो मलाई ऊ बिना आफैलाई अपुरो र अधुरो देख्न थालेँ। अब त चाहेर नि ऊ मेरो हुँदैन नि, एक मनले त्यो सोचेर आफूलाई सम्हालिरहेको थिएँ। त्यसपछि फेरि भेट भयो एकपटक। म आफूलाई देखावटी खुसी भएको जस्तो गरेर आफूलाई खुसी तुल्याएँ। त्यसपछि केही समयपछि फेसबुक हेर्दा उसले मलाई अनफ्रेन्ड गरिसकेको थियो। अब त ऊ मेरो होइन, मलाई कुनै अधिकार छैन। किन मलाई अनफ्रेन्ड गरिस् भनेर पनि प्रश्न उठाउने अधिकार छैन। उसलाई गुर्क्याउन नि पाउँदिन भन्ने सोच्दै मेरा यत्र तत्र ऊप्रति छरपष्ट भएका भावनासहितका शब्दहरू डायरीका कोपचारोमा कोरेर केही समयलाई आफूले देखेका सपनाहरू पुरा गर्न कलम बन्द गर्न निर्णय गरे। उसले साथ छोडेपछि पछाडि जोडिएकाहरू खास लाग्न छोडे। मेरा पाइलाहरू काम्न थाले, सम्बन्धदेखि कायर हुन थाले। सायद पाउन भाग्यले दिएन। खैर, तिम्रो जीवनमा सदाबहार खुसी र उमङ्ग छाओस्। मनभित्र तिमीलाई भन्छु भनेर कुण्ठित भएर बसेका शब्दहरू केवल यो पत्रबाट समर्पित गरेर तिमीलाई धेरै माया अनि सम्झना। मेरो भाग्यमा परेको खुसीहरू केवल तिमीलाई मिलोस्। चोट सहने बानी परेको मुटु छ मेरो, लतहरू बार बार बज्रेको बज्रै छ। अर्ध लास भएको मुटु लिएर बौतारी नै मेरो पानी परेको छ। र तिमीलाई नयाँ जिन्दगीको लाखौँ लाख शुभकामना दिँदै यो अधुरो डायरी यहीँ बन्द गर्दछु। धन्यवाद।